हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल रजन बाबु ब्लग्स। होइन र आज चाहिँ एउटा रोचक अनि घोचक विषयमा चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ अब रियाक्सन भिडियो पनि होइन अथवा कुनै ब्लग पनि होइन, होइन यो चाहिँ अब अहिलेको समसामयिक विषयमा चाहिँ म पनि आफ्नो धारणा व्यक्त गर्न गइरहेको छु। जस्तो हाम्रो चाहिँ केपी काका, हाम्रो प्रधानमन्त्रीजीले भने जस्तो चान्स पायो कि नेपालीले गर्छ नेपाली हो नि गर्छ, मतलब चान्स पायो भने गर्छ, तर राम्रो काम गर्नु पऱ्यो क्या नेपालीले चान्स पायो भने। चोरी चकारी गर्ने काम गर्नु भएन नि त। म दुई चार दिनदेखि एकदम मजाले मतलब त्यस्तो न्युज नसुनिकन बसिरहेको थिएँ। हुन त काण्डै काण्डको सहर भनेर चिनिन्छ अस्ट्रेलियालाई, होइन एउटा कन्टिनेन्ट हो, एउटा पुरै कन्ट्री हो अस्ट्रेलिया। अब त्यहाँ धेरै अब 1,00,000 भन्दा चाहिँ बढी त नेपालीहरू नै बसोबास गर्नुहुन्छ, अनि काण्ड पनि धेरै नै आउने गरेको हुन्छ त्यहाँबाट। तर अब धेरै समय भइसकेको थियो, अब चाहिँ आउँदैन होला, मतलब अब रोकियो होला भन्ने मैले पनि सोचेको थिएँ। तर फेरि अब एउटा नयाँ काण्ड आइपुग्यो। A man and a woman are behind bars tonight, accused of fleecing tens of thousands of dollars from innocent, vulnerable Sydneysiders. Police have described it as a despicable act and say the alleged scammers are part of an international fraud syndicate deliberately targeting elderly people. That was correct. Before she knew it, up to $4,000 disappeared from her account. I just got caught out on being a target of a victim here in this scheme. Police allege 22-year-old Neha Giri and her 19-year-old boyfriend are behind the scam. It's quite a despicable act, targeting our elderly and vulnerable people. अचम्म लाग्छ मलाई, आश्चर्य लाग्छ, मतलब के भएको। हामी नेपाली परदेशमा बसिसकेपछि हामी आफ्नो आइडेन्टिटी मात्र हुँदैन, हामीले त पुरै आफ्नो नेपालको आइडेन्टिटी त्यहाँ प्रेजेन्ट गरिरहेको हुन्छ। त्यही भएको हुनाले हामी अलिकति सजग भनौँ, के कुरा गर्दैछौँ, के गर्दै छैनौँ, के गर्नुहुन्न भन्ने कुरा त हामीले आफ्नो दिमागमा राख्नु पऱ्यो नि। भर्खरको भाइ बहिनीहरूलाई मतलब 22 वर्ष 19 वर्ष मतलब कति साह्रो दिमाग चलाउनु पर्ने क्या। म त अचम्म लागेर आउँछ भने यति साह्रो दिमाग चलाउनु पर्ने त केही पनि देख्दिनँ। स्टुडेन्ट प्लस टू गरिसकेपछि तपाईँहरू एजुकेसनको लागि, राम्रो एजुकेसनको लागि बोर्ड स्टडीमा जानुहुन्छ अनि त्यस पछाडि यस्तो काम गर्नुहुन्छ, त्यो त राम्रो भएन नि त। होइन, यसले त पुरै देशको नै बदनाम भयो। अब अस्ट्रेलियन न्युजमा चाहिँ आइरहेको छ यो कुरा, भनेपछि त तपाईँहरू दुईजनाले गर्दाखेरि त पुरै नेपाललाई नै अलिकति नराम्रो भयो नि त त्यसले गर्दाखेरि। त्यही भएर यो कुराहरूलाई बुझ्नु पऱ्यो क्या। तपाईँ आफू मात्र प्रेजेन्ट हुनुभएको छैन नि त, देशलाई नै रिप्रेजेन्ट गरिराख्नु भएको छ बाहिर गइसकेपछि। त्यही भएर यो कुरा बुझ्नु पऱ्यो क्या। मलाई अचम्म लाग्छ यार, काम गर्नुहोस् न, टल्काउने, चम्काउने, मस्काउने, जे जे पाइन्छ त्यति गर्ने नि। मतलब काम गरेर खानुमा के लाज छ र, के शरम छ र। विदेश आएपछि जसले पनि गर्नुपर्छ, त्यसमा के छ र डाउट। त्यो गर्नुहोस् न, त्यसले आफ्नो इज्जत पनि गर्दैन। तपाईँ एउटा रेस्टुरेन्टभित्र गएर काम गर्नुहुन्छ अथवा हाउसकिपिङ गर्नुहुन्छ एउटा होटलमा गएर, सक्यो त तपाईँले मन्थली स्यालेरी पेचेक पाउनुहुन्छ, कुरै सिधिहाल्यो नि। तर यस्ता काण्डहरू त मतलब देशको पुरै बेइज्जती हुन्छ नि त, यो कुरालाई मनन गर्नु पर्यो तपाईँहरूले। अनि मैले नबुझेको कुरा चाहिँ, मतलब अस्ट्रेलिया जस्तो सहरमा तपाईँहरूले स्क्यामिङ गर्न खोज्नु, मतलब यो त के, यो त अचम्म कुरो भएन। हाम्रो नेपालमा त अहिले समाचार सुन्नुभयो होला नि, चाइनिज ह्याकरहरूलाई समायो भनेर। नेपालमा त अहिले यति राम्रो टेक्नोलोजी मतलब बढिसकेको छ भने, अस्ट्रेलिया इट्स अ कन्टिनेन्ट, इट्स अ होल कन्टिनेन्ट एन्ड अ कन्ट्री। यो त यति एडभान्स, मतलब हर कुरामा एडभान्स टेक्नोलोजी भएको देश, तपाईँले कसरी सोच्न सक्नुभयो क्या हामी स्क्यामिङ गर्न सक्छौँ, यो गर्न सक्छौँ, यसरी कमाउन सक्छौँ भनेर। इट्स अनबिलिभेबल क्या। अब यसले गर्दाखेरि अब सारा चाहिँ शरम अहिले नेपालीले बेहोर्नु परिरहेको छ, अनि सम्पूर्ण यो अब यो त इन्भेस्टिगेसन भइरहेको छ अहिले, होइन तपाईँहरूले गर्नुभएको कि अब अरू स्क्यामिङ
स्क्यामरहरूले यो गरेको र तपाईँहरूलाई फसाएको हो कि के हो, यो त पुलिस इन्भेस्टिगेसनमा छँदैछ। तर जे न्युजमा आइरहेको छ, अस्ट्रेलियन न्युजले पनि त्यही भनिरहेको छ, द्याट मिन्स अब केही न केही सत्यता त त्यहाँ छ होला, अब त्यो त बाहिर निक्लिहाल्छ। र अरू सम्पूर्ण चाहिँ फेसबुकमा गाली गलौज गर्ने म साथीहरूलाई पनि नगरिदिनु हुन म आग्रह गर्न चाहन्छु, किनभने अब इन्भेस्टिगेसन भइरहेको छ, निक्लिन्छ, अब मतलब हुन्छ नि अब एब्युजिभ वर्डहरू युज गरेर भा मतलब मदर मतलब हुन्छ नि, अब यस्तो कुराहरू चाहिँ नगरिदिनु होला। अब धेरै मैले अहिले फेसबुकमा देखिरहेको छु, नेपालमा हुँदा यस्तो चाहिँ अस्ट्रेलियामा पैसा चोरेपछि यस्तो भनेर फेसबुक हुँदै पनि आइरहेको छ, त्यही भएर मतलब नगरिदिनु होला क्या, मतलब काण्डै काण्ड, कस्तो जहिले पनि काण्ड हुनुपर्ने अस्ट्रेलिया क्या, मतलब छक्क लाग्छ क्या मलाई। अब फेरि तपाईँको त सर्ने पनि गिरी परेछ, अब पुरै जोडिएको छ क्या अहिले अहिले नेपालमा सरिता गिरी नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिन, तपाईँले भनेर स्वीकार छु, नेपाली जनताले स्वीकारेका छन्, सबुत नेपालको सबुत ल्याउनु। गिरी अस्ट्रेलियामा त्यो के अरे निक्की गिरी भनेर पुरै अहिले आइरहेको छ, मतलब केही कनेक्सन पो छ कि क्या भनेर आइरहेको छ। त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू एकदम होसियार भएर काम गरिदिनुहोस् न, अर्काको देशमा यार आफ्नो देशमा मतलब कहीँ पनि यस्तो गलत काम त गर्नै हुँदैन नि, हामी काम गरौँ अगाडि बढौँ। नेपाली भनेकै पोरखी भनेर त चिनिएको छ नि यार विश्वमाझ, होइन र? त्यही भएर उहाँहरूलाई गाली गलोज पनि नगरौँ, पुलिस इन्भेस्टिगेसनमा यो कुराहरू भइरहेको छ, र यस्ता हरकतहरू पनि नगरौँ, किनभने नेपाल हाम्रो पुरै देशकै बेइज्जत हुन्छ। हामी पढ्न गएको छौँ, पढौँ, सकिँदैन नेपाल फर्क्यौँ, आफ्नो केही गरौँ, तर यस्ता वायत खटिया हरकतहरू कहिले पनि नगरौँ। म यही भन्न चाहन्छु सबै अस्ट्रेलियामा रहनुभएका दाजुभाइ दिदीबहिनी अथवा सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म यो सन्देश दिन चाहन्छु, र राम्ररी बस्नुहोस्, देशको शान बढाउनुहोस्, देशको मतलब इज्जत घटाउने काम नगर्नु होला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। सी यु इन द नेक्स्ट भिडियो, गुड बाई।